सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ बलात्कार सम्बन्धित समाचारबाट। धनुषामा 3 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 75 वर्षीय एक साधु पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको धनुषाधाम नगरपालिका 6 घर भई 3 र 4 दिनदेखि सोही मन्दिरमा बस्दै आएका 75 वर्षीय साधु शिवजी राम रहेको प्रहरीले जनाएको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 3 को इच्छापुर स्थित एक मन्दिरमा शुक्रबार बिहान खेल्न गएकी एक बालिकालाई साधुले बलात्कार गरेको उजुरीको आधारमा पक्राउ गरेको इलाका प्रहरी कार्यालय सपा महेन्द्रनगरले जनाएको छ। प्रहरी निरीक्षक तिलक सुनकार अनुसार 75 वर्षीय रामले बालिकालाई मन्दिर प्राङ्गणमा कुनामा लगेर जबरजस्ती करनी गरेको पीडितको परिवारले शुक्रबार इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा किटानी जाहेरी दिएका छन्। उजुरीका आधारमा रामलाई प्रहरीले पक्राउ गरेर जबरजस्ती करनी सम्बन्धी कसुरमा मुद्दा चलाएको छ। उनलाई प्रहरीको नियन्त्रणमा राखिएको छ भने पीडित बालिकाको परिवारको निगरानीमा उपचार भइरहेको छ। सप्तरीको छिनमस्ता गाउँपालिकाका सबै सामुदायिक विद्यालय अनिश्चितकालका लागि बन्द भएको छ। गाउँपालिका विरुद्ध आन्दोलनरत कर्मचारीहरूको समर्थन गर्दै शिक्षकहरू पनि आन्दोलित भएपछि विद्यालय बन्द भएको हो। कर्मचारीहरूले संयुक्त संघर्षले समिति गठन गरी आन्दोलन थालेका हुन्। सब सामुदायिक विद्यालयका विद्यार्थीहरूका लागि तत्काल पाठ्य पुस्तक सहित अन्य निकासहरू अविलम्ब व्यवस्था हुनुपर्ने, सबै विषयगत शाखा उपशाखा वडा कार्यालय स्वास्थ्य संस्था लगायत गाउँपालिका कार्यालयको लागि चाहिने आवश्यक सामग्री उपलब्ध हुनुपर्ने लगायत 6 बुँदे माग कर्मचारीहरू राखेर आन्दोलित भएका हुन्। सोही आन्दोलनको समर्थनमा शिक्षकहरू आन्दोलन हुँदा पठन पाठन प्रभावित भएको गाउँपालिकाका सूचना प्रविधि अधिकृत दीपक मेहताले बताए। उनका अनुसार गाउँपालिकामा 19 वटा विद्यालयमा करिब 5000 विद्यार्थी अध्ययनरत छन्। उदयपुरमा प्रहरी चढेको ट्रक दुर्घटना हुँदा 24 प्रहरी घाइते भएका छन्, जसमा 2 जनाको अवस्था गम्भीर रहेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रवक्ता डीएसपी वेद प्रसाद गौतमका अनुसार कामको सिलसिलामा कटारीबाट गाईघाट तर्फ आउने क्रममा प्रहरी कार्यालयको बा1 2167 नम्बरको ट्रक गए राति दुर्घटना भएको हो। गम्भीर घाइते 17 जनाको नोबेल अस्पताल विराटनगरमा उपचार भइरहेको छ। घाइतेहरू मध्ये 2 जनाको अवस्था चिन्ताजनक छ। 2 जना जिल्ला अस्पताल उदयपुर, 2 जना त्रियुग हस्पिटल गाईघाटमा उपचार चलिरहेको छ भने 1 जना सामान्य उपचारपछि फर्केको प्रहरीले जनाएको छ। राति करिब 9 बजेको समयमा गाईघाट कटारी सडक खण्डको उदयपुर गरी गाउँपालिका 7 अधेरी भन्ने ठाउँमा दुर्घटना भएको थियो। ओह्रालोमा ट्रकको ब्रेक फेल भई दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। आज अन्तर्राष्ट्रिय बाल अधिकार दिवस नेपाल पनि विविध कार्यक्रम गरी मनाइँदैछ। विश्वभर बालबालिकाको उत्थान र जीवनशैलीमा सुधारका लागि हरेक वर्ष नोभेम्बर 20 तारिखमा यो दिवस मनाउने गरिन्छ। बाल्यकालको कल्पना गरी हरेक बच्चाको लागि महामारी पछिको राम्रो संसार भनी नाराका साथ यस वर्ष बाल अधिकार दिवस मनाउन लागेको हो। महामारी पछिको राम्रो संसार भने नराका साथ यस वर्ष अधिकार दिवस मनाउन लागेको हो। दिवसको अवसरमा हिजो बेलुका काठमाडौँको रानी पोखरीमा नीलो बत्ती बालिएको थियो। स्वास्थ्य मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा विभिन्न सङ्घ संस्थाको आयोजनामा नीलो बत्ती बालिएको हो। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा राष्ट्रिय बाल अधिकार परिषदले नेपालमा बाल अधिकारको अवस्थाबारे प्रतिवेदन सार्वजनिक गरेको छ। परिषदका कार्यकारी निर्देशक मिलन राज धरेलले सबै पालिकामा स्वयंसेवी समूह परिचालन गरी कोभिडका कारण अभिभावक गुमाएका बालबालिकाको तथ्याङ्क संकलन गरेको बताउनुभयो। परिषदले कोरोनाका कारण अभिभावक गुमाएका 169 बालबालिकाको व्यवस्थापन सुरु गरेको छ। यी बालबालिकाको सरकारले अभिभावकत्व ग्रहण गर्ने
नीति अनुसार खोजी गरेको पनि उहाँले बताउनुभयो। नेपालबाट हराएका कतिपय बालबालिकाका विदेशमा समेत भेटिएका छन्। बाल हेल्पलाइन सेवा र बालबालिका खोज तलास सेवाको विस्तार गरी राष्ट्रिय बाल संरक्षण प्रणाली मजबुत बनाउन जरुरी रहेको परिषदले जनाएको छ। बालबालिका सम्बन्धी ऐन 2075 मा भएको व्यवस्था अनुसार स्थानीय बाल अधिकार समिति गठन आवश्यक भएको र पालिकालाई बजेट छुट्याउन समेत उहाँले आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। शनिबार बिहान प्रचण्ड निवास खुम्लटारमा भेटवार्ता भएको हो। भेटवार्ता पछिल्लो समय समसामयिक राजनीतिक विषयदेखि आगामी दिनमा सहकार्य गरेर जानेसम्मको छलफल भएको स्रोतले बतायो। स्रोतले भन्यो, अध्यक्षज्यूले पहिलादेखि पार्टी एकताको प्रस्ताव गर्नुभएको थियो। कम्युनिस्ट पार्टी त्यसमा पनि पूर्व माओवादी एकतामा उहाँ विप्लव पनि सकारात्मक हुनुहुन्छ। तत्काल पार्टी एकता भन्दा पनि तल्लो तहसम्म सहकार्य गरेर जाने सहमति भएको प्रचण्ड निकट स्रोतले बतायो। विप्लवलाई माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराको पहलमा खुमलटार लागेका थिए। पछिल्लो समय माओवादीसँग विप्लवको पार्टी एकता गराउनको लागि प्रवक्ता महरा सक्रिय भएर लागेका छन्। विप्लवलाई माओवादीमा फर्काउन प्रचण्डले महासचिवको जिम्मेवारी दिन समेत तयार रहेको बुझिएको छ। माओवादी विभाजन हुँदा मोहन वैद्य किरण सँगै रहेका विप्लव 2071 सालबाट वैद्यबाट पनि अलग भएर आफ्नो नेतृत्वमा पार्टी चलाइरहेका छन्। अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले मुलुकमा प्राप्त राजनीतिक परिवर्तनको नेतृत्व पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको दावी गरेका छन्। पार्टी निकट पत्रकारहरूको संगठन प्रेस सेन्टर नेपाल एसोसिएट प्रदेश समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मुलुकमा भएको राजनीतिक परिवर्तन माओवादी र त्यसको नेतृत्व प्रचण्डको आँट र साहसबाट मात्रै सम्भव भएको बताएका हुन्। नेता शर्माले अध्यक्ष प्रचण्ड माओवादी नेतृत्वमा मुलुकमा यो परिवर्तन आएको सच्याइलाई स्थापित गर्ने काममा लाग्न पनि पार्टी निकट प्रेस सेन्टर नेपालका नेता कार्यकर्तालाई निर्देशन दिए। उनले त्यसो गर्दा मात्रै जनता र राष्ट्रपति न्याय गरेको ठहर्ने बताए। नेता शर्माले मुलुकमा भएको परिवर्तनलाई रक्षा गर्नका लागि पनि सञ्चार माध्यमहरूले परिवर्तनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूलाई स्थापित गर्दै लैजान आवश्यक रहेको धारणा व्यक्त गरे। नेपाली राजनीतिको पछिल्लो विकास क्रममा हामी 2 दशक 3 दशक यता आइपुग्दा खेरि परिवर्तनको एउटा ठूलो आन्दोलन जनआन्दोलनको एउटा प्रक्रियाबाट हामी नेपाललाई समानतावादबाट मुक्त गर्न सक्षम भएको उनले बताए। समावेशी लोकतन्त्र परम्परागत लोकतन्त्र होइन, यो अझ शुद्ध प्रजातन्त्र हो, समावेशी लोकतन्त्र हो। अर्थमन्त्री शर्माले जनतालाई सही सूचना दिने र सरकारले गरेका कामहरूको जानकारी गराउने काममा पनि सञ्चार क्षेत्रमा आबद्ध सङ्घ संगठनहरूले जोड दिनुपर्ने जरुरी रहेको बताए। नेपाल र भारत बीचको वीरगञ्ज रक्सौल सीमालाई ह्याप्पी बोर्डरको रूपमा विकास गर्न सरकारवालाले जोड दिएका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघले शुक्रबारै वीरगञ्जमा आयोजना गरेको अन्तर्क्रियाका सहभागीहरूले यस्तो बताएका हुन्। नाकालाई ह्याप्पी बोर्डरको रूपमा परिणत गर्न बोर्डरदेखि 25 किमीसम्मको क्षेत्रको भौतिक पूर्वाधारको यस्तो रोन्तीको र विस्तारको आवश्यकता ओल्याएको छ। सीमा क्षेत्रका बासिन्दा र यहाँ आवागमन गर्ने पर्यटकलाई सहज हुने किसिमले पूर्वाधार र व्यवस्थापन मिलाउनु पर्ने बताएको छ। कार्यक्रममा प्रदेश नम्बर 2 का ऊर्जा तथा खानेपानी विकास मन्त्री ओम प्रकाश शर्माले प्रदेश सरकार सीमावर्ती क्षेत्रको सापेक्ष विकासका लागि सधैँ तत्पर रहेको बताए। प्रदेश नम्बर 2 का 8वटै जिल्लाको भारतसँग जोडिएकाले पनि
खुशियालीयुक्त व्यवस्थित र सुरक्षित सीमा क्षेत्र प्रदेश सरकारको प्राथमिकता भएको पनि मन्त्री शर्माले स्पष्ट पारे। सीमा क्षेत्रमा आवश्यक पूर्वाधार विस्तारका लागि सरकार, निजी क्षेत्र र समुदायबीच सहकार्यको आवश्यकतामा मन्त्री उनको जोड दियो। संघका अध्यक्ष सुबोध कुमार गुप्ताले वीरगञ्ज रक्सौल सिमानालाई ह्याप्पी बोर्डरको रूपमा विकास गर्न पूर्वाधार विकासमा जोड दिए। सीमामा रहेको नेपाल भारत भित्री पुललाई मितेरी पुललाई पर्यटकहरूको लागि आकर्षणको केन्द्रबिन्दुको बने किसिमले गेटवे पुलको रूपमा व्यवस्थित गर्न आवश्यक रहेको अध्यक्ष गुप्ताले बताए। भारतको रक्सौल शहर तथा वरपरको क्षेत्रमा भौतिक पूर्वाधारको अवस्थाप्रति ध्यानाकर्षण गराउँदै शहरी सडक, राजमार्ग निर्माण तथा स्तरोन्नतिको लागि पहल गर्न आग्रह पनि गरे। कार्यक्रममा भारतको मुजफ्फरपुर संसदीय क्षेत्रका सांसद अजय निषादले नेपाल भारत सीमा क्षेत्रको विकासका विषयलाई मूर्त रूप प्रदान गर्न आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा उठेका विकासका एजेन्डालाई भारतीय राज्य तथा केन्द्रीय सरकारलाई लिखित रूपमा पठाउने पनि उनले बताए। कार्यक्रममा बोर्डर फर मीडिया हार्मोनी भारतका अध्यक्ष अमरेन्द्र तिवारी, नेपाल भारत सहयोग मञ्चका अध्यक्ष अशोक कुमार वैद, संघका वरिष्ठ उपाध्यक्ष अनिल कुमार अग्रवाल, उपाध्यक्ष माधव राजपाल, सचिव आशिष कुमार लाट लगायतले नेपाल भारत सीमावर्ती क्षेत्रको विकासको आवश्यकतामा जोड दिएका थिए। आर्थिक समाचार। कफीको निर्यात 66% बढेको छ। गुणस्तरीयताका हिसाबले नेपाली कफीले अन्तर्राष्ट्रिय बजारमा छुट्टै पहिचान बनाउन सफल भएकाले विश्व बजारमा नेपाली कफीको माग दिन प्रतिदिन बढ्दै गएको हो। नेपालमा उत्पादित कुल कफीको करिब 25% कफी विदेशी बजारमा निर्यात हुँदै आएको बताएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा नेपालले 5 करोड 77 लाख रुपैयाँ बराबरको 46.89 मेट्रिक टन कफी निर्यात गरेको थियो भने आर्थिक वर्ष 2077-78 सम्म आइपुग्दा यो परिमाण करिब 66% ले वृद्धि हुँदै 9 करोड 60 लाख रुपैयाँ बराबरको 72.48 मेट्रिक टन कफी निर्यात भएको छ। निर्यात बढेसँगै सोही वर्ष नेपालमा कफीको आयात समेत घटेको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2076-77 मा 11 करोड 88 लाख रुपैयाँ बराबरको 266 मेट्रिक टन कफी नेपाल आयात भएकोमा आर्थिक वर्ष 77-78 मा 10 करोड 67 लाख रुपैयाँ बराबरको 198.76 मेट्रिक टन मात्रै कफी नेपाल आयात भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार नेपाली कफीले अन्तर्राष्ट्रिय बजारमा स्वाद र गुणस्तरको हिसाबले अन्य राष्ट्रियको भन्दा बढी मूल्य समेत प्राप्त गर्दै आएको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराईले नेपाली कफीको माग अन्तर्राष्ट्रिय बजारमा दिन प्रतिदिन बढ्दै जानुले नेपालमा कफीको खेतीको सम्भावना बढ्दै गएको देखाएको बताएका छन्। कफी किसानहरूलाई संरक्षण र प्रोत्साहन गर्दै कफी क्षेत्रमा युवा पुस्ताहरूलाई आकर्षण गरी सीमित क्षेत्रमा गरिँदै आएको कफी खेतीलाई कफी एस्टेटमा रूपान्तरण गर्न सकेमा मात्रै व्यावसायिक उत्पादन र आत्मनिर्भर बन्न सक्ने तथ्यलाई बोर्डले प्रमुखताका साथ अगाडि बढाएको जानकारी दिएको छ। दिवसको अवसरमा बोर्डले यस वर्षका लागि कच्चा कफीको न्यूनतम समर्थन मूल्य समेत तोकेको छ। बोर्डले ए ग्रेडको फ्रेश चेरी कफीको मूल्य प्रति केजी 90 रुपैयाँ, बी ग्रेडको फ्रेश चेरी प्रति केजी 80 रुपैयाँ तोकिएको छ। त्यसैगरी पार्चमेन्ट ए ग्रेडको कफी प्रति केजी 450 रुपैयाँ, पार्चमेन्ट बी ग्रेडको 397, ड्राई चेरी ए ग्रेडको प्रति केजी 148 र ड्राई चेरी बी ग्रेडको मूल्य प्रति केजी 95 रुपैयाँ तोकिएको छ। अन्तर्राष्ट्रिय समाचार।
कोरोना भाइरस संक्रमण जोखिमका कारण लकडाउन सहित विभिन्न कडा प्रतिबन्धात्मक व्यवस्था लागू गरेका जापान र अस्ट्रेलियाले ती व्यवस्थाहरू बिस्तारै हटाउन थालेका छन्। जापान र अस्ट्रेलियामा लकडाउन हटिसकेको छ भने जापानले अब ठूला सार्वजनिक कार्यक्रम तथा भिडभाड हुने गतिविधि गर्न सक्ने गरी कडा शर्त हटाउने निर्णय गरेको छ। आम नागरिकलाई सम्भव भएसम्म सजिलो हुने गरी लचकता अपनाउन थालेको तर कोरोना भाइरसको तेस्रो चरणको महामारी आउने खतरालाई पनि ध्यान दिन आवश्यक रहेको जापान सरकारले निकालेको सूचनामा उल्लेख छ। त्यसैगरी धेरैको संख्यामा दर्शक सहभागी हुने खेलकुदका गतिविधिमा पनि सीट संख्याको आधा सहभागी हुने व्यवस्था गर्न भनिएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले सरकारले प्रतिबन्धात्मक व्यवस्थालाई खुकुलो पार्दै लागेको जानकारी दिनुभएको छ। अस्ट्रेलियामा प्रतिबन्धात्मक व्यवस्था विरुद्ध नागरिकले प्रदर्शन समेत गर्दै आएका छन्। अस्ट्रेलियामा तेस्रो चरणको महामारीको खतरा धेरै रहेकाले अझै पनि पूर्ण रूपमा खुला गर्न नमिल्ने प्रधानमन्त्री मोरिसनको भनाइ छ। विज्ञले पनि स्वास्थ्यका मापदण्ड पालना निरन्तर गरिरहनु पर्नेमा जोड दिएका छन्। खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुईवटा खेल हुँदैछन्। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दोस्रो श्रृङ्खलामा हुने पहिलो खेलमा हिमालयन शेर्पा र सङ्कटा क्लब खेल्दैछन्। खेल दिउँसो 1 बजे सुरु भएको छ। यस्तै आज हुने दोस्रो खेलमा बेलुका पौने 5 बजे 3 स्टार र च्यास्टल युथ क्लब खेल्दैछन्। हिजोदेखि सुरु भएको लिगको उद्घाटन खेलमा सातोबाटो युथ क्लब र फ्रेन्ड्स क्लबले गोल रहित बराबरी खेलेका छन्। शहीद स्मारक ए डिभिजन लिगमा 14 क्लब सहभागी छन्। म्याराथनको उपाधि सशस्त्र प्रहरी बल एपीएफ का किरण सिंह बोक्टीले जितेका छन्। नेपालगञ्जको सुर्खेत रोडमा शनिबार बिहान भएको म्याराथनमा उनले 2 घण्टा 29 मिनेट 41 सेकेन्डमा 42 किलोमिटर पूरा गरी उपाधि हात पारेका हुन्। यो सँगै उनले 1 लाख रुपैयाँ पुरस्कार जितेका छन्। किरण सागको गत संस्करणका समेत स्वर्ण पदकधारी खेलाडी हुन्। यस्तै नेपाली सेनाका नरेन्द्र रावले 2 घण्टा 33 मिनट 28 सेकेन्डमा म्याराथन पूरा गरेर दोस्रो स्थान हासिल गरे। उनले 50,000 नगद पुरस्कार पाए। यसैगरी नेपालगञ्ज हाफ र म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले हात पारिन्। 1 घण्टा 18 मिनेट 48 सेकेन्डमा हाफ म्याराथन पूरा गरेकी उनले 51,000 पुरस्कार पाइन्। उनी पनि 13औं साङमा 10 किलोमिटर तर्फ स्वर्ण विजेता खेलाडी हुन्। एपीएफ की पुष्पा भण्डारीले 1 घण्टा 19 मिनेट 18 सेकेन्डमा दौड पूरा गरिन्। क्रिएटिभ ह्यान्ड्सले सरकार र तत्कालीन विद्रोही माओवादी बीच 5 मङ्सिर 2063 मा भएको विस्तृत शान्ति सम्झौताको स्मरण गर्दै हरेक वर्ष नेपालगञ्ज म्याराथन आयोजना गर्दै आएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज लगायतले म्याराथनको उद्घाटन गर्दै विजेता खेलाडीलाई पुरस्कार वितरण गर्नुभयो।